नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। सुरुमा प्रमुख समाचार। संसद बैठकमा अनिवार्य रूपमा उपस्थित हुन पार्टीका सांसदहरूलाई प्रधानमन्त्री देउवाको निर्देशन, एमसीसीलाई संसदमा लैजाने संकेत। कुशे औँसी पर्वका अवसरमा घर घरमा कुश भित्राएर मनाइयो। विभिन्न उपहार दिएर सम्मान प्रकट गर्दै बाबुको मुख हेरेर सम्मान प्रकट। सत्तारूढ दल नेपाली कांग्रेसको संसदीय दलको बैठक आज जारी। बुधबारदेखि सुरु हुने संसद अधिवेशनमा प्रस्तुत हुने रणनीति बनाउँदै। पञ्जशेर प्रान्त पनि पूर्ण रूपमा नियन्त्रणमा लिएको तालिबान लडाकुको दावी। आफ्नो झण्डा फहराएको भिडियो सन्देश सार्वजनिक। र नेपाली राष्ट्रिय क्रिकेट टिम पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा विजयी। पपुवा न्युगिन 2 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं सभापति शेरबहादुर देउवाले संसदीय दलका नेता शेरबहादुर देउवाले संसद बैठकमा अनिवार्य रूपमा उपस्थित हुन पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। आज अपराह्न बसेको पार्टी संसदीय दलको बैठकमा प्रधानमन्त्री देउवाले बुधबारबाट सुरु हुने संघीय संसदको दुवै सदनको बैठकमा अनिवार्य रूपमा उपस्थित भएर प्रभावकारी भूमिका निर्वाह गर्न पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको हो। प्रधानमन्त्री देउवाले बुधबारबाट सुरु हुने संसद बैठकमा अनिवार्य रूपमा उपस्थित भई पार्टीका सांसदहरूलाई प्रभावकारी भूमिका निर्वाह गर्न निर्देशन दिनुभएको पार्टी संसदीय दलकी सचेतक पुष्प भुसालले जानकारी दिनुभयो। निर्देशन पनि भयो र आजको बैठकमा कानुन मन्त्रीज्यूले भोलिदेखि प्रारम्भ हुने बैठकमा विगतका विचाराधीन रहेका अध्यादेशहरू प्रस्तुत गर्ने लगायत पहिलो बैठकमा राजनीतिक दल सम्बन्धी अध्यादेशहरू पेश गर्ने भन्ने जानकारी गराउनु भयो र त्यसैको सन्दर्भमा गृहमन्त्रीज्यूले आजको बैठकमा विभिन्न समसामयिक विषयहरू जानकारी गराउनु भयो। बैठकमा सांसदहरूले सत्तारूढ दलहरूसँग परामर्श गरेर मन्त्री परिषदलाई छिटो पूर्णता दिन पनि प्रधानमन्त्री देउवाको ध्यानकर्षण गराएका थिए भने प्रधानमन्त्री देउवाले सबै दलसँग संवाद गरेर एमसीसीलाई पनि अघि बढाउने धारणा राख्नु भएको थियो। एमसीसीबारे अघिल्ला सरकारहरूले पनि कानुनी प्रक्रिया अघि बढाएकाले यसलाई अन्य दलहरूसँग पनि व्यस्तै छलफल गरेर अघि बढाउने धारणा प्रधानमन्त्रीले दलको बैठकमा राख्नु भएको सचेतक भुसालले बताउनुभयो। कांग्रेस संसदीय दलले संघीय संसदको बुधबारबाट सुरु हुने बैठकमा संसदमा विचाराधीन अध्यादेश तथा विधेयकहरू पारित गरेर जाने निर्णय पनि गरेको छ। बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसदमा विचाराधीन राजनीतिक दल सम्बन्धी अध्यादेश लगायतको अध्यादेश र विधेयकहरू संसदमा पहिलो बैठकबाट छलफलका लागि अघि बढाउने जानकारी गराउनुभयो भने गृहमन्त्री बालकृष्ण खाँडले दार्चुला घटनाको सम्बन्धमा भारत सरकारलाई पठाइएको कूटनीतिक नोटबारे पनि बुधबारकै बैठकमा संसदलाई जानकारी गराउने बताउनु भएको थियो। दार्चुला घटनाको सम्बन्धमा उठेका प्रश्नहरूको जवाफ संसदको पहिलो बैठकमा गृहमन्त्री खाँडले जानकारी गराउने विषयमा पनि दलको बैठकमा छलफल गरिएको सचेतक भुसालले बताउनुभयो। अहिलेको बजेटलाई पारित नगर्ने बित्तिकै विभिन्न विकासका निर्माणका कुराहरू, विभिन्न किसिमको तलब भत्ताका कुराहरू, विभिन्न सामाजिक सुरक्षाका सँग जोडिएका कुराहरू, यी सबै कुराहरू वास्तवमा राष्ट्रिय विकास र अर्थतन्त्रसँग जोडिएका विषयवस्तु भएकोले अहिलेको सरकारले प्रतिस्थापन बजेटको तयारी पनि गरेको छ र अहिलेकै यही बैठकमा अब आउने बैठकमा त्यसलाई सरकारले प्रस्तुत गर्ने तयारी पनि गरेको कुरा चाहिँ आजको बैठकमा जानकारी गराइयो। प्रतिपक्षसँगको भूमिका तथा सम्बन्ध कस्तो हुन्छ? बजेट भनेको वास्तवमा मुलुकको अर्थतन्त्रसँग जोडिएको विषयवस्तु पनि हो, मुलुकको विकाससँग पनि जोडिएको विषयवस्तु हो। भोलि मुलुकमा एउटा तलब भत्तासँग जोडिएको विषयवस्तु पनि हो। यो सबैको साझा विषय भन्नुपर्दछ र प्रतिपक्षी दलसँग पनि यसको बारेमा सरकारबाट केही संवादहरू अगाडि बढेको पनि छ। तर यी सबै विषय, बजेटको विषय भनेको त प्रतिपक्षी दलले सदनमा आफ्नो भूमिका भनेको
रचनात्मक आफ्ना क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। सरकारलाई सुझाव दिने, सरकारलाई निगरानी राख्ने, सरकारको ध्यान आकर्षण गराउने विषयवस्तुहरू आफ्नो ठाउँमा छ र संसदीय अभ्यासलाई सुचारू रूपबाट चलाउने त प्रमुख प्रतिपक्षी दलको कर्तव्य पनि हो, दायित्व पनि हो। र बजेटको सन्दर्भमा त यो त मुलुकको आवश्यकता हो, जनताको आवश्यकता हो, विकासको आवश्यकता हो र यो सन्दर्भमा प्रमुख प्रतिपक्षी दलले सहयोग गर्नुपर्ने त प्रतिपक्षी दलको कर्तव्य पनि हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग छलफल गरी बजेट सम्बन्धी अध्यादेश पनि पारित गर्ने विषयमा पनि बैठकमा छलफल गरिएको कांग्रेस संसदीय दलको कार्यालयले जनाएको छ। स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानका कर्मचारीहरूले विभिन्न माग राखी प्रतिष्ठानमा तालाबन्दी गरेका छन्। प्रतिष्ठानको कार्यक्षेत्र, जिम्मेवारी र जनशक्ति व्यवस्थापनमा अन्योलता छाएको भन्दै यस विरुद्ध कर्मचारीहरू आन्दोलित बनेका हुन्। एक रिपोर्ट। स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान र यस अन्तर्गतका प्रशिक्षण केन्द्रहरूको उपयोगका लागि हस्तान्तरण गर्ने सम्बन्धमा मन्त्री परिषदको निर्णयमा हस्तान्तरण सम्बन्धी नियमावली बनाई हस्तान्तरण गर्ने भनिए पनि सो अनुरूप नगर्दा प्रतिष्ठानको कार्यक्षेत्र, जिम्मेवारी र जनशक्ति व्यवस्थापनमा अन्योलता छाएको भन्दै आन्दोलनरत कर्मचारीहरूले मङ्गलबार प्रतिष्ठान भवनमा तालाबन्दी गरेका हुन्। स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानका कर्मचारी सन्तलाल श्रेष्ठले प्रतिष्ठानले स्थानीय तहको सुशासन प्रवर्धनको निम्ति काम गरिरहेको भए पनि यसलाई ध्वस्त बनाउन लागेको बताए। यस्तै एनजिओलाई प्रशय दिन लागि र प्रतिष्ठानका कर्मचारीको व्यवस्थापनमा ध्यान नपुर्याएकाले पनि आन्दोलनमा उत्रिनु परेको श्रेष्ठले बताए। स्थानीय तहको सुशासन प्रवर्धनका निम्ति त्यहाँ गर्ने तालिम गोष्ठीहरूमा यसको एकाधिकार रहेको थियो। नेपाल सरकारको आधिकारिक संस्था यही मात्र थियो र यसलाई कसरी ध्वस्त बनाउने भन्ने प्रपञ्चमा चाहिँ लालबाबु पण्डितदेखि हामी फेरि पनि भन्छौँ, माननीय मन्त्री लालबाबु पण्डितदेखि हृदय कुमार त्रिपाठीसम्म आइपुग्दाको बिचमा यो कालखण्डमा चाहिँ यो संस्थालाई कसरी ध्वस्त बनाउन सकिन्छ र एनजिओकरणलाई कसरी प्रशय गर्न सकिन्छ भन्ने हेतुले नै यो संस्थालाई आज यो अवस्थामा पुर्याएको भन्ने हाम्रो माग हो। हामीले के भनेका थियौँ हिजोको दिनमा पनि भने हामीले पटक भन्यौँ। कर्मचारीहरूले प्रतिष्ठानको कार्यक्षेत्र तथा भूमिकाको खाका तयार गरी मन्त्रालयसँग यथाशीघ्र छलफल गराई विद्यमान ऐन नियम बमोजिम कार्य गर्न सुनिश्चित गरिनुपर्ने, प्रतिष्ठानको ऐन तथा नियमावली नयाँ बनाई विद्यमान ऐन तथा नियमावली कार्यक्षेत्र नघट्ने गरी समय सापेक्ष संशोधन गर्नुपर्ने, प्रतिष्ठानलाई सङ्घ र प्रदेशका सांसदहरू, स्थानीय तहका जनप्रतिनिधिहरूका लागि क्षमता विकासको केन्द्र बनाउनु पर्ने माग राखेका छन्। त्यस्तै प्रतिष्ठानको संरचना स्पष्ट नहुँदा कर्मचारीहरूको दरबन्दी, कार्य विवरण तथा शाखा महाशाखाको कार्य जिम्मेवारीहरूको तय हुन नसकेको भन्दै सो समस्या समाधान गर्नुपर्ने माग राखेका छन्। त्यसैगरी विगत 11 वर्षदेखि अवरुद्ध भएको प्रतिष्ठानको पदपूर्ति र कर्मचारीहरूको वृत्ति विकासका लागि काम सुरु गर्नुपर्ने, प्रतिष्ठानमा लामो समयदेखि कार्यरत अस्थायी तथा करारका कर्मचारीहरूको पेशागत सुरक्षा गर्नुपर्ने पनि माग गरिएको कर्मचारी तोपेन्द्र प्रसाद रिजालले बताए। प्रतिष्ठानको कार्यक्षेत्र तथा भूमिकाको खाका तयार गरी मन्त्रालयसँग यथाशीघ्र छलफल गराई विद्यमान ऐन नियम बमोजिम कार्य गर्न सुनिश्चित गर्ने। नम्बर 2, प्रतिष्ठान ऐन तथा नियमावली नयाँ बनाउनु भन्दा हामीसँग जुन छ त्यो ऐन र नियमावली 49 र 52 बनेको त्यही ऐन र नियमावलीलाई अहिलेको समय सापेक्ष संशोधन गरेर त्यसमा कार्यक्षेत्र नघट्ने गरी समय सापेक्ष संशोधन गर्नुपर्ने। 3, प्रतिष्ठानलाई सङ्घ प्रदेशका माननीय सांसदहरू, स्थानीयका जनप्रतिनिधि एवं मनोनित तथा निर्वाचित पदाधिकारी सङ्घका लागि क्षमता विकासको केन्द्र बनाउनु पर्ने यो प्रतिष्ठानलाई। त्यस्तै प्रतिष्ठान अन्तर्गतका प्रशिक्षण केन्द्रहरू प्रदेश सरकारमा उपयोगका लागि हस्तान्तरण भइसक्दा समेत त्यहाँ कार्यरत कर्मचारीहरूको व्यवस्थापन नभएकाले तुरुन्तै सम्मानजनक व्यवस्थापन हुनुपर्ने माग गरिएको रिजालले जानकारी दिए। राजपत्र अङ्कित कर्मचारीहरूको सेवाकालीन प्रशिक्षण प्रतिष्ठानबाट मात्र सञ्चालन गर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयनका लागि स्पष्ट निर्देशन दिनुपर्ने, सङ्घीय सरकारबाट जारी हुने ऐन नियम निर्देशिका कार्यविधि र परिपत्रहरूको एकै प्रकारको सन्देश प्रवाह गर्नका लागि सङ्घ प्रदेश र स्थानीय तहमा गरिने सभा, गोष्ठी, कार्यशाला र प्रशिक्षणहरू प्रतिष्ठानबाटै सञ्चालन गर्नुपर्ने माग गरिएको प्रतिष्ठानका कर्मचारी रिजालले बताए।
आफूहरूको माग पूरा नभएसम्म प्रतिष्ठानका सबै कार्यक्रमहरूलाई स्थगन गर्ने पनि उनले बताए। आज कुशे औँसी आजको दिनलाई बुवाको मुख हेर्ने दिनका रूपमा पनि मनाउने गरिन्छ। आज काठमाडौँको उत्तरपूर्वमा रहेको गोकर्णेश्वर मन्दिरमा बुवालाई सम्झिनेहरूको भिड लागेको छ। बुवाको मुख हेर्ने दिन गोकर्णेश्वरमा हरेक वर्ष यस्तै भिड लाग्ने गर्छ। बुवाको निधन भएकाहरू यस दिन गोकर्णेश्वर पुगेर प्रीतिलाई तर्पण दिने प्रचलन छ। आज गोकर्णेश्वर पुगेर दिएको तर्पण प्रीतिले प्राप्त गर्छन् र तृप्त हुन्छन् भन्ने धार्मिक मान्यता छ। जीवन राणाभाटको रिपोर्ट। सनातन हिन्दू दर्शन र परम्परामा केही तिथिहरू विशेष प्रकृति र महत्त्वका छन्। त्यसमध्ये पूर्णिमा र औँसी पनि हुन्। औँसीहरूमध्ये कुशे औँसी एक विशेष र महत्त्वपूर्ण तिथि हो। यो पूर्वीय सनातन हिन्दू परम्परा अनुसार भाद्र महिनाको कृष्ण औँसी तिथिका दिन पर्दछ। मङ्गलबार देशभर बुवाको मुख हेर्ने दिन। यस दिन छोराछोरीहरूले आफ्ना जीवित बुवालाई विभिन्न तौर तरिकाबाट आफ्नो बुद्धि र गच्छेअनुसार विशेष मान र सम्मान गर्दछन्, प्रसन्न बनाउँछन् र बुवाबाट आशीर्वाद प्राप्त गर्छन्। बुबा नहुनेहरूले भने विभिन्न पवित्र स्थानहरूमा गई दिवंगत बुबाको नाममा श्राद्ध तर्पण गरी यथाशक्य सिधा एवं दान दिने गर्दछन्। काठमाडौँको गोकर्णेश्वर मन्दिरमा पनि दिवंगत पिताको नाममा श्राद्ध तर्पण गरेर पितृलाई तृप्ति बनाउने कोसिस गरिएको छ। यो चाहिँ परापूर्व कालदेखि पितृ कार्य गर्ने, यो उत्तर गया श्राद्ध गर्ने भनेर यहाँ आइन्छ र उत्तर गया श्राद्ध गरिन्छ। यसको महत्त्व भने अब रोकिएको जुन पहिला गर्नुपर्ने तिथिमा गर्नुपर्ने श्राद्धहरू, रोकिएको श्राद्धहरू सबैलाई समेटेर यहाँ गरेपछि सबै पितृले पाइन्छ भन्ने एउटा शास्त्र वेद अनुसारको वेद सम्बन्धको कुराहरू भयो। अब आफ्नो श्रद्धा हो, मन हो, जहाँ गए पनि आफ्नै एउटा इच्छा हुन्छ होइन। जहाँ गए नि आफ्नो धर्म कर्म भने एक ठाउँमा छ। अब यहाँ आएर नि धर्म कर्म हुन्छ भने छैन, आफ्नो मन हो। बुवा हुनुन्जेल आफूले सबैले बाँचुन्जेलसम्म आदर सत्कार गर्नु। अब यही भनाइ छ मेरो चाहिँ। अब मरेपछि चाहिँ यो गर्छु उ गर्छु भन्ने चाहिँ हुँदैन। हामीले चाहिँ श्रद्धाले यहाँसम्म आएर पूजाआजा गरेछु। अब गुरुबाहरूले दान दक्षिणा दिए होइन, त्यही हो। अब बाँचुन्जेलसम्म उहाँहरूले चाहिँ सबैले राम्रोसँग चाहिँ स्याहार सुसार गरेर आत्माको शान्ति दियोस् भन्ने चाहन्छु। बुवालाई अब आफूले त अब सानैमा गुमाएर होइन, अलिकति के भन्छ बुवाको महत्त्व धेरै नै हुन्छ जस्तो लाग्छ। अब आफूले सानोमा गुमाएर चाहिँ होइन, त्यही भएर अब बुवा नहुनेहरूले पनि आजको दिनमा मात्रै होइन, अब सधैँ अरू दिनमा पनि एकदमै बुवालाई चाहिँ खुसी राख्नु होला। अब हाम्रो त नहुनेलाई मात्रै थाहा हुँदो रहेछ कि अब बुवाहरूको कस्तो महत्त्व हुन्छ होइन। बुवा नहुँदाखेरि कति पीडा हुन्छ, कस्तो जिन्दगी हुन्छ भन्ने कुरा अब एउटा बुवा नभएको मान्छेलाई मात्रै थाहा हुन्छ नि त। त्यही भएर चाहिँ अब हुनेहरूले चाहिँ राम्रो गर्नु होला, सधैँ बुवाहरूलाई कहिले पनि दुःख नदिनु, सधैँ सुखमा राख्नु। मङ्गलबार कुशे औँसीका अवसरमा काठमाडौँको उत्तरपूर्वमा रहेको गोकर्णेश्वर मन्दिरमा बुबालाई सम्झिनेहरूको भिड लागेको थियो। बुबाको मुख हेर्ने दिन गोकर्णेश्वरमा हरेक वर्ष यस्तै भिड लाग्ने गर्दछ। बुबा गुमाएकाहरूले यस दिन गोकर्णेश्वर पुगेर पितृलाई तर्पण दिने प्रचलन रहेको छ। आजको दिनको महत्त्वको विषयमा जानकारी गर्दा आज दुईटा कुरालाई चाहिँ हामीले महत्त्वपूर्ण लिन्छौँ। एउटा कुशे औँसी र एउटा बुवाको मुख हेर्ने भनेर फरक छ। कुशे औँसी भनेको चाहिँ हामीले प्रत्येक कर्म, धार्मिक कर्म गर्दाखेरि चाहिँ विष्णुको साक्षी एउटाको रूपमा हामीले लिन्छौँ र कुशलाई विष्णुको रूपमा लिन्छौँ। त्यो विष्णु साक्षी लिनुपर्ने कारणले गर्दाखेरि चाहिँ प्रत्येक कर्ममा, धार्मिक कर्ममा चाहिँ कुशको अनिवार्य प्रयोग गर्नुपर्छ। त्यस कारणले आजको दिन हामीले नयाँ कुश उखलेर चाहिँ वर्ष दिनभरि पुग्ने गरी चाहिँ घर घरमा कुश राख्ने दिन हो यो कुशे औँसीको एउटा महत्त्व। र अर्को कुरा भनेको चाहिँ बुवाको मुख हेर्ने दिन भनेको चाहिँ आज यो भाद्र कृष्ण औँसीको दिन जसका चाहिँ पिताहरू जीवित हुनुहुन्छ उहाँहरूले आफ्ना बुवालाई श्रद्धा सुमन अर्पण गर्ने, जे जस्तो सकिन्छ सेवा गरेर चाहिँ पितृ दिवस मनाउने भने जसको चाहिँ पितृहरू दिवंगत भइसक्नु भएको छ उहाँहरूले आफ्ना पितृका नाममा गोकर्णेश्वर क्षेत्रमा आएर बागमती, चन्द्रमती र सूर्यमतीको चाहिँ सङ्गम स्थल त्रिवेणी चाहिँ यस क्षेत्रमा छ। त्यस त्रिवेणीमा स्नान गरिसकेपछि गदाधर नारायण स्वयं पितृका देव चाहिँ जसले पितृको रक्षाको लागि चाहिँ एउटा विष्णु भगवानले एउटा रूप लिनुभएको छ, उहाँ गदाधर नारायण साक्षात् यहाँ विराजमान हुनुहुन्छ। उहाँलाई दर्शन गरिएर अनि गोकर्णेश्वर महादेवलाई चाहिँ दर्शन गर्ने चलन छ। कुशे औँसीमा कुशको प्रयोग गरिन्छ। पूर्वीय दर्शनमा कुशको धार्मिक लगायत अन्य महत्त्वहरू अर्थवेद, भागवत गीता, विष्णु पुराण आदिमा वर्णित रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाको साथमा जीवन राणाभाट, काठमाडौँ।
नवलपुरको देवचुली नगरपालिका 17बाट प्रहरीले तास खेलिरहेका 5 जनालाई पक्राउ गरेको छ। 1,50,850 रुपैयाँ नगदसहित 5 जनालाई प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। 3 बोक ताससहित उनीहरूलाई पक्राउ गरेको नवलपुर प्रहरीले जनाएको छ। प्रहरीले देवचुली 17 बस्ने वर्ष 36 को कमल महतो, देवचुली 16 बस्ने वर्ष 35 को सन्तोष सिग्देल, 49 को गोविन्दा थनेत, वर्ष 58 का हीरा महतो र वर्ष 43 को मणिराम महतो रहेका छन्। उनीहरूलाई मुलुकी अपराध संहिता 2074 को परिच्छेद 5 को दफा 125 बमोजिम कसुर अन्तर्गत अनुसन्धान कार्य अघि बढाइएको नवलपुर प्रहरीका प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीले जानकारी दिनुभयो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि आत्मनिर्भर अभियानबाट महिलाहरू आर्थिक तथा सामाजिक क्षेत्रमा अब्बल बन्दै स्थानीय सरकारको योजना निर्माण र कार्यान्वयनमा पनि सहयोगी बन्ने। पन्जशेर प्रान्त पनि पूर्ण रूपमा नियन्त्रणमा लिएको तालिबानी लडाकुको दाबी, आफ्नो झण्डा फहराएको भिडियो सन्देश सार्वजनिक। र नेपाली राष्ट्रिय क्रिकेट टिम पहिलो 1 दिवसीय अन्तर्राष्ट्रिय खेलमा विजयी, पपुवा न्युगिन 2 विकेटले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। रोल्पाका महिलाहरू आर्थिक तथा सामाजिक क्षेत्रमा अब्बल बन्दै गएका छन्। समूहमा आबद्ध महिलाहरू आफूसँगै समाजलाई समेत रूपान्तरण गर्ने अभियानमा जुटेका छन्। रोल्पाबाट भरत नेपालीको रिपोर्ट। सुरुवाती समयमा समूहमा आबद्ध हुन नमान्ने रोल्पाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 2 का महिलाहरू अहिले समुदायलाई नेतृत्व गरिरहेका छन्। स्वावलम्बन समूहमा आबद्ध यहाँका महिलाहरू अहिले आत्मनिर्भर बन्दै समुदायमा समेत आत्मनिर्भरताको अभियान चलाइरहेका छन्। आर्थिक र सामाजिक रूपमा सबल भए मात्र गाउँको विकास हुने भन्दै उनीहरूले बहस तथा पैरवी गर्न थालेका छन्। जलवायु परिवर्तनको बारेमा समाज केन्द्रमा छलफल गरेका थियौँ। जलवायु परिवर्तनको बारेमा समाज केन्द्रमा छलफल गरिसकेपछि हामीहरूले अहिले खाली ठाउँमा चाहिँ 25 देखि 3000 वटा बिरुवाहरू रोपेका छौँ। स्थानीय योजना प्रक्रियामा योजना पेश, स्थानीय योजना प्रक्रियामा चाहिँ पेश चाहिँ हामीहरूको समूहमा गठन भइसकेपछि चाहिँ हामीहरूले समूहमा छलफल गरेर हाम्रो गाउँलाई, हाम्रो समूहलाई अब के कुराको खाँचो छ त, जस्तै अब बाटो पिच गराउनु पर्यो, ग्राभेल गर्ने, खानेपानीको अनि भवन निर्माणको लागि धेरै कुराहरूको बारेमा थाहा पाइसकेपछि चाहिँ हामीहरूले माइनटिङ गरेर चाहिँ भवन निर्माणको लागि चाहिँ वडा कार्यालयमा निवेदन पेश गरेका थियौँ। हामीहरू समूहमा गठन भइसकेपछि हामीहरूले घर बगैँचा तालिमहरू, कुखुरा तालिम, मौरी तालिमहरू अनि सबैका घरमा जुठेला खाल्टाहरू अनि तिनी जुठेला खाल्टामा सङ्कलन गरेको पानी बोट बिरुवामा तरकारीहरू लगाएर तरकारीहरूमा युज गरेका छन्। ती तरकारीहरू उबाजेर हामीहरूले खाने गरेका छौँ। बजारको त्यति विषादीहरू छरेका तरकारीहरू धेरै प्रयोग गरेका छैनौँ। हामीहरूले आफै उब्जाएर थोरै भए पनि खाइरहेका छौँ। अनि माउरीहरू पालिरहेका छौँ। हामीहरू वैदेशिक उसमा हामी भर परेका थियौँ। अहिले चाहिँ हामीहरूले आफ्नै धेरै उताबाट आए पनि हामीहरूले छोराछोरीहरूलाई त्यति पढाउन नसके पनि हामीले घरको खर्च चाहिँ निकाल्न सकेका छौँ। 3 वर्ष अघि गठन भएका समूहहरूको हाल सामाजिक सवालहरूको पहिचान गरी स्थानीय सरकारको योजना निर्माण तथा कार्यान्वयनमा सहयोग गर्दै आएका छन्। समाज रूपान्तरणका लागि महिलाहरूले खेलेको भूमिकालाई उचित मूल्याङ्कन गर्दै स्थानीय सरकारले पनि साथ दिँदै आएको छ। गाउँपालिकामा आउनुहोस्, जनप्रतिनिधि साथीहरूसँग केही तपाईँहरू सहयोग माग्नुहोस्। गाउँपालिका कर्मचारी साथीहरू छन्, हामीहरूसँग केही सहयोग माग्नुहोस्। शिक्षकहरू छन्, ती शिक्षकहरूसँग उठाउनुहोस्। गर्दै गर्दै जाँदा तपाईँहरू सजिलै उठाउन सक्ने मैले सम्भावना देखेको छु। र यसरी चाहिँ तपाईँहरूले एक रोपनी जति जग्गा बनाउनु भयो भने त्यसमा चाहिँ भवन बनाइने कुरामा हामी तपाईँहरूलाई सहयोग गर्छौँ। यति कुरा मैले राखेँ तपाईँहरूसँग, यो हाम्रो वचन भयो है। बाँकी यहाँको अब समाज सुधार, सामाजिक क्षेत्रको अलिकति चेतना स्तर उठाउने कुरा, यहाँको समाजलाई सभ्य समाज बनाउने कुरा होइन, सभ्य समाज बनाउने कुरा, यहाँको बालबालिकाहरूको शिक्षा दीक्षालाई अलिक दिगो बनाइदिने कुरा,
यहाँको सरसफाइलाई ध्यान दिने कुरा जो विभिन्न सेक्टरमा तपाईँहरू काम गरिराख्नु भएको छ निकै यो राम्रो छ। सबैभन्दा अब यसको निरन्तरता नै ठुलो कुरा हो। यसको निरन्तरता हामीले दिन सक्छौँ कि सक्दैनौँ भन्दा निरन्तरता हामीले दिनुपर्छ। निरन्तरता दिने गरी आर्थिक तथा सामाजिक रूपमा पछि परेका महिलाहरूले अवसर पाएमा आफू मात्र नभई समुदायलाई नै रूपान्तरण गर्न सकिन्छ भन्ने उदाहरण यहाँका महिलाहरूले प्रस्तुत गरेका छन्। महिलाहरूको यो सफलतामा गाउँपालिका लगायतका अन्य सङ्घ संस्थाहरूले सहयोग गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 1423 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा 2072 जना संक्रमित निको भएका छन् भने 21 जना संक्रमितको मृत्यु भएको छ। समीर जोशीको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 1423 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 11,111 जनाको PCR परीक्षणमा 1423 जनामा संक्रमण पुष्टि भएको हो। त्यसै गरी 3,923 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 254 जनामा कोरोना पुष्टि भएको छ। यो पछिल्लो 24 घण्टामा गरिएको परीक्षणमा 12.25% संक्रमण पुष्टि भएको हो। पछिल्ला केही दिनदेखि कोरोना संक्रमण पुष्टि हुने दर घटिरहेको छ। अघिल्लो महिनासम्म 25% भन्दा धेरैमा संक्रमण देखिने गरेकोमा केही हप्तादेखि संक्रमण दर घटिरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,72,182 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 21 जना कोरोना संक्रमितको ज्यान गएको छ। कोरोनाबाट ज्यान गुमाउनेको संख्या अहिलेसम्म 10,879 पुगेको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 2072 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। संक्रमण मुक्त हुनेको संख्या अहिलेसम्म 7,31,000 पुगेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार अहिले मुलुकभर 30,100 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 28,314 जना होम आइसोलेसनमा रहेका छन् भने 1,989 जना संस्थागत आइसोलेसनमा रहेका छन्। यस्तै 10 वर्ष मुनिका 27 जना बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेरसम्मका 128 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 364 जना, मोरङमा 161 जना, सुनसरीमा 149 जना, झापामा 124 जना, कास्कीमा 117 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै ललितपुरमा 89 जना, भक्तपुरमा 66 जना, चितवन र नुवाकोटमा 38 जना, रूपन्देहीमा 34 जना, सुर्खेतमा 31 जनामा कोरोना देखिएको छ। बर्दिया र कैलालीमा 14 जना, नवलपरासी पूर्व र दाङमा 13 जना तथा मकवानपुरमा 10 जनामा पनि कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। तनहुँमा निषेधाज्ञा खुकुलो बनाउँदै लगिएको छ। कोरोना संक्रमण दर घट्दै गएको र व्यवसायीहरूले निषेधाज्ञा हटाउन आग्रह गर्न थालेपछि स्थानीय प्रशासनले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्ने गरी निषेधाज्ञालाई खुकुलो बनाउँदै लगेको हो। तनहुँबाट नारायण खड्काको रिपोर्ट। कोरोना भाइरस संक्रमण समुदाय स्तरमा फैलिएपछि स्थानीय प्रशासनले तनहुँमा गत वैशाख 23 गतेदेखि निषेधाज्ञा जारी गरेको थियो। पछिल्लो समय कोरोना संक्रमण दर घट्दै गएपछि अहिले निषेधाज्ञा खुकुलो बनाउँदै लगिएको छ। स्थानीय प्रशासनले निषेधाज्ञा खुकुलो बनाएसँगै जिल्लाका सहर बजार क्षेत्रमा व्यापार व्यवसाय, होटल, रेस्टुरेन्ट, पार्टी प्यालेसका साथै शिक्षण संस्थाहरू पनि खोल्न थालिएको छ। लामो समयको निषेधाज्ञाले गर्दा व्यवसाय, शिक्षण, सिकाइ लगायतका क्षेत्रमा नकारात्मक असर पर्दै गएको र कोरोना संक्रमण दर पनि कम हुँदै गएकाले स्वास्थ्य सुरक्षाको मापदण्ड कडाइका साथ पालना गर्ने गरी निषेधाज्ञा खुकुलो बनाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। तनहुँ जिल्लामा वास्तवमा निषेधाज्ञा हटिसकेको अवस्था चाहिँ होइन, तर हामीले सधैँ चाहिँ यो व्यापार व्यवसाय आर्थिक अर्थतन्त्रलाई चाहिँ निषेधाज्ञाकै माध्यमबाट खुम्चाएर राख्दाखेरि अलिकति अब चाडबाड पनि आयो र विद्यार्थीहरूको पढाइलाई पनि अलिकति असर गर्यो भन्ने कुराहरू जनमानसबाट पटक पटक आइरहेको, व्यवसायीहरूले पनि चाहिँ अलिकति समस्या पर्यो भन्ने समस्या दर्शाइरहेको अवस्थालाई मध्यनजर गरेर अब तेस्रो भेरिएन्ट आयो भने हामीले तत्अनुसार नै गर्ने गरेर अहिलेलाई चाहिँ अब सङ्क्रमण दर पनि घटेको तुलनात्मक रूपले विगतमा भन्दा।
जिल्लामा निषेधाज्ञा खुकुलो बनीसँगै व्यापार व्यवसाय, शिक्षण संस्था तथा सर्वसाधारणको दैनिकी बिस्तारै लयमा फर्कन थालेको छ। स्थानीय प्रशासनले स्मार्ट लकडाउनको अवधारणा अनुसार अगाडि बढ्ने योजना बनाएको छ। निषेधाज्ञा खुकुलो बन्दै गएपछि नागरिक स्तरबाट लापरवाही बढ्दा व्यापार व्यवसाय सञ्चालन गर्न पनि त्रास बढेको व्यवसायीहरूले बताएका छन्। अब यो सुरक्षा सावधानी अपनाउने केसमा चाहिँ अलिकति सबै साथीभाइले कमजोरी देखाएको छु मैले। अब नामको अपनाउने, कामको चाहिँ नअपनाउने भइरहेको छ। अब अलिकति सजगताका साथ गर्न पनि धेरै कुराहरू छ। बजारमा पनि म्याक्सिमम मान्छेहरूको मास्क बिना मास्क हुनेको अवस्था छ अहिले। हामी लापरवाहीको चरम सीमामै पुगेको छ जस्तो लाग्छ। हामी मुखले काम भन्छौँ, व्यवहारमा चाहिँ लागु केही पनि गर्दैन। मास्क लगाउने, मास्क लगाएर चलाइरहेको यसले खासै छैन। के भन्ने अब कोरोनाको यस्तै छ, अब भइरहेछ, अब फेरि यस्तै चलिरहेछ। के भन्ने अहिलेको अवस्थामा त अब चलेकै राम्रो हुन्छ। लकडाउन चाहिँ नभएको हुन्छ। लकडाउन नभइदियो भने चाहिँ मान्छे यातायात चाहिँ नियमित सञ्चालन गर्न पायो भने के कस्तो समस्या झेल्नु पऱ्यो तपाईँले लामो समय यसो हुँदा? समस्या भयो नि। म त गाउँतिर गएको थिएँ गाडी छोडेर, त्यस्तो अप्ठ्यारो केही पनि भएन। गाउँमा गयो, खेतीपाती गऱ्यो, त्यस्तो केही अप्ठ्यारो भएन। खुले पनि व्यवसायमा एकदमै असर परिरहेको छ। आएका छैनन्। अब चाडबाडको बेला छ, भिडभाड पनि हुन नपाउने र बिचमा दोकानहरू कहिले खुल्ने कहिले नखुल्ने समय अनुकूल पनि भएन। अहिले त खुल्न त खुलेछ, तर अब गाह्रो छ। तनहुँको 10वटै पालिकाले स्वास्थ्य सुरक्षाको मापदण्ड र कोभिड-19 संक्रमण जोखिम नियन्त्रणका लागि स्मार्ट लकडाउन सम्बन्धी कार्यविधि 2078 उल्लेखित सूचक अनुसार पर्यटकीय क्षेत्र बाहेक अन्य क्षेत्रलाई खुल्ला गर्दै लगेका छन्। धेरै विद्यार्थी संख्या भएका विद्यालयहरूमा जोर बिजोर प्रणालीबाट विद्यार्थीहरू सहभागी गराई भौतिक रूपमा पठन पाठन सञ्चालन गरिएको छ। 25 जनाभन्दा नबढ्ने गरी न्यूनतम सहभागितामा तालिम तथा प्रशिक्षणका कार्यक्रम 50% नबढ्ने गरी बेलुकी 6 बजेसम्म सञ्चालन गर्ने गरी पार्टी प्यालेस, होटल तथा रेस्टुरेन्ट बेलुकी 9 बजेसम्म अन्य सेवा तथा व्यवसाय बेलुका 7 बजेसम्म सञ्चालनको अनुमति दिइएको छ। जिल्लामा सबै क्षेत्र खुल्ला भएको र स्वास्थ्य विज्ञहरूले कोरोनाको तेस्रो लहरको जोखिम बढेको भन्दै सचेत गराइरहे पनि भिडभाडजन्य गतिविधि बढ्दै गएको छ। निषेधाज्ञा खुकुलो बने पनि कोरोना संक्रमण जोखिम कायमै रहेको र हाम्रा ठूला चाडपर्वहरू नजिकिएका हुँदा स्वास्थ्य सुरक्षामा ध्यान दिन स्वास्थ्य कर्मीहरूले आग्रह गरेका छन्। तनहुँ जिल्लाको हकमा भन्नुपर्दा भ्याक्सिन लगाएको जुन लगाउने व्यक्तिहरू हुनुहुन्छ त्यो पनि एकदम बढेर गएको छ। हामीले धेरैजना व्यक्तिले भ्याक्सिन लगाइसक्नु भएको छ र अहिले हाम्रो सङ्क्रमणको दर घटेको छ। जुन हामीले एकै दिनमा धेरैजना पोजिटिभ आउनुहुन्थ्यो भने अहिले हामीले अस्ति पनि हामीले जुन लगभग 20 जनाको टेस्ट गर्दा 3 जनाको पोजिटिभ आएको थियो र जुन अब चाडपर्व पनि नजिकै गएको र फेरि बजार लामो समयसम्म बन्द गर्दा जुन दैनिक उपभोग्य सामानहरू किन्नलाई पनि पब्लिकलाई अलिकति समस्या पर्ने र अलिकति हाम्रो यो सङ्क्रमणको दर घटेर गएको कारणले र जुन हामीले दैनिक रूपमा धेरै स्याम्पल गर्नुपर्थ्यो अहिले चाहिँ 2-3 दिन बिराएर मात्रै हामीले स्याम्पल कलेक्ट गर्नुपर्ने अवस्था आएको छ। तेस्रो लहरको कोरोना संक्रमण फैलिएमा तत्काल रोकथाम तथा न्यूनीकरणका लागि आवश्यक तयारी अवस्थामा रहन स्वास्थ्य संस्था तथा स्थानीय पालिकाहरूलाई जिल्ला कोभिड व्यवस्थापन समिति तनहुँले अनुरोध गरेको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। भूकम्पले ध्वस्त बनाएको काठमाडौँको बसन्तपुर स्थित ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सम्पदा काष्ठमण्डपको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। 7औं शताब्दीमा बनेको काष्ठमण्डप पुनर्निर्माणका काम मौलिक प्रविधिकै प्रयोगबाट भइरहेको छ। अहिले यसको छानो छाउने काम सुरु भएको छ। एक रिपोर्ट। 2072 साल वैशाख 12 गते आएको विनाशकारी भूकम्पले ध्वस्त बनाएको सो सम्पदाको पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेपछि छानो छाउने काम सुरु गरिएको हो। 7औं शताब्दीमा बनेको सो सम्पदामा मौलिक प्रविधिकै प्रयोग गरेर झिङ्गिटीको छानो छाउने काम सुरु गरिएको काष्ठमण्डप पुनर्निर्माण समितिका अध्यक्ष राजेश साक्यले जानकारी दिए। उनले सो सम्पदाको पुनर्निर्माणको काम सम्पन्न गर्न अझै केही महिना लाग्ने पनि स्पष्ट पारे। पुरानै मौलिकतालाई कायम राखेर सो सम्पदा पुनर्निर्माणको काम सम्पन्न गरेर विश्वलाई नै नमुना पेश गर्न सक्षम हुने दाबी समेत
पुनर्निर्माण समितिले गरेको छ। गठन भए पश्चात नियमित रूपमा काम भइरहेको छ। यो काम चाहिँ हामी अब करिब अन्ततिर आइरहेको छ। अब हामीले झिङ्गरी छाउने काम सुरु भइरहेको छ। त्यसकारण अब यो नियमित काम हामी केही महिना अझ पनि काम हुन्छ, त्यो काम सकिन्छ। त्यसकारण त्यो काम सकेपछि एउटा करिब करिब काष्ठमण्डपको ऐतिहासिकतालाई बचाएर निर्माण गर्ने काम सम्पन्न भएको छ। काष्ठमण्डप आफैमा काठमाडौँको ठुलो महत्त्व भएको मौलिक सम्पदा हो। यो सम्पदा बनाउने खेर विभिन्न कुराका छलफल चलेका थिए। हालसम्म यो सम्पदाको पुनर्निर्माणका लागि 11 करोड 50 लाख रुपियाँ खर्च गरिएको छ। काठमाडौँ महानगरपालिकाको अनुदान सहायतामा जारी पुनर्निर्माणको काम छिटो सम्पन्न गर्ने योजना तय गरिएको समितिका अध्यक्ष साक्यले बताए। स्थापित प्रविधि उपयोग गरेर चाहिँ बनाउनु सफल हुनुको ठुलो एचिभमेन्ट हो। यसमा यो साँच्चै विश्वमा नै एउटा यसरी सम्पदा निर्माण गर्नु विश्वको लागि नै एउटा नमुना हो। कुनै पनि सम्पदा निर्माण गर्दाखेरि भत्किसकेपछि त्यो निर्माण गर्दाखेरि जुन शताब्दी बनायो त्यो शताब्दीको प्रविधि प्रयोग भएको देखिन्छ। तर हामीले विशेष काठमाडौँ चाहिँ जुन शताब्दीमा बनेको हो त्यही शताब्दीको प्रविधि प्रयोग गरेर बनाएका छौँ। काठको प्रयोग, झिङ्गटीको छाना, चारकुने इट्टाको गारा, लेसाइलो माटोको लिपाई र मिहिन बुट्टा कुदिएको काठको विशाल संरचना थियो काष्ठमण्डप। समितिले सोही मौलिक प्रविधिको उपयोग गरी यसको पुनर्निर्माण गरेकाले काम सम्पन्न गर्न समय लागेको पनि स्पष्ट पारेको छ। करिब 19 करोड रुपियाँ लागत अनुमान गरिएको ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सम्पदा काष्ठमण्डपको पुनर्निर्माणको काम अब छिट्टै सम्पन्न गर्ने समितिको योजना छ। सोही योजना अनुसार छानो छाउने कामलाई सुरु गरिएको समितिको अध्यक्ष साक्यले बताए। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पञ्जसिर प्रान्त पनि पूर्ण रूपमा नियन्त्रणमा लिएको तालिबान लडाकुको दाबी, आफ्नो झण्डा फहराएको भिडियो सन्देश सार्वजनिक र नेपाली राष्ट्रिय क्रिकेट टिम पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा विजयी, पपुवा न्युगिनी 2 विकेटले पराजित। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नेपाल धागो उत्पादक सङ्घले नेपाल विद्युत प्राधिकरणलाई डेडिकेटेड ट्रक लाइनको बक्यौता महसुल नतिर्ने बताएको छ। प्रयोग नै नगरेको सेवाको महसुल नतिर्ने भन्दै सङ्घले प्राधिकरणको नियम मिचेको प्रमाणित भए कारबाही भोग्न तयार रहेको बताएको छ। एक रिपोर्ट। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाल धागो उत्पादक सङ्घले 24 घण्टा विद्युतको प्रयोग नगरेको हुनाले प्राधिकरणलाई डेडिकेटेड ट्रक लाइनको बक्यौता महसुल नतिर्ने बताएको हो। विद्युत महसुल आयोगले बोर्डको 103औं बैठकबाट 24 घण्टा विद्युत आपूर्ति गरे 60% महसुल लिन पाउने अन्यथा नपाउने भने पनि त्यस विपरीत उद्योगीहरूलाई बिल पठाएको नेपाल धागो उत्पादक सङ्घका अध्यक्ष पवन गोल्यानले बताए। उनले प्राधिकरणले उद्योगहरूले प्रयोग नै नगरेको विद्युतको महसुल उठाउन लागेको भन्दै त्यसको आपत्ति जनाए। उनले एनईएले बनाएको नियम मिचेको वा 24 घण्टा विद्युत प्रयोग गरेको भए कानुन अनुरूप कारबाही भोग्न आफू तयार रहेको समेत चुनौती दिए। त्यो बेलाको विद्युत महसुल आयोगले गरेको निर्णयअनुसार यदि हामीले उपभोग गरेको छ भने हामी पैसा दिन तयार छौँ र हामी चाहिँ एउटा मुजरिमको सजाय भुग्नको लागि तयार छौँ। तर यदि हामीले युज गरेको छैन भने हामीलाई चोर किन भनिन्छ, हामीलाई गलत किन भनिन्छ, हामीलाई किन यो दिनरातको टेन्सन हामीलाई किन दिने, हामीले के गल्ती गरेका छौँ? उद्योग सञ्चालन गर्नु गल्ती हो भने पक्कै हो। एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्री लगाउने, रोजगारीमूलक उद्योग लगाउने, यत्रो मान्छेलाई रोजगारी दिने भनेको गलत हो भने त पक्कै पनि गलत हो। सङ्घका उपाध्यक्ष विष्णु न्यौपानेले एउटैलाई चोर र पुलिस बनाएपछि कहिल्यै समस्याको समाधान नहुने बताए। उनले उद्योगी र नेपाल विद्युत प्राधिकरणको समस्याको समाधान गर्न विद्युत प्रयोग गरेकाबाट महसुल उठाउने र नगरेकालाई छुट दिनुपर्ने बताए। उपाध्यक्ष न्यौपानेले नेपाल सरकारले आफ्नो संयन्त्र प्रयोग गरेर विद्युत प्राधिकरण र उद्योगीहरू छुट्टै कमिटी बनाएर काम गरे मात्र समस्याको समाधान हुने बताए। जहिले पनि
नेपाल सरकारले जे पनि क्वेसन गर्ने अर्थ समितिमा जाने बोलाएपछि उहाँहरूलाई नै बोलाउने है व्यापारीको प्रतिनिधिलाई नबोलाउने के भएको भन्ने कुरा त जजमेन्ट गर्दाखेरि त बोलाउनु पर्यो। अदालतले त के भन्यो भने यसमा त ऐनले नै त्यही पहिला त्यहाँ पुनरावलोकन गर्नुपर्ने लेखेको रहेछ, तपाईँहरू त्यहाँ जानुहोस् भनेर भन्यो। त्यहाँ जाँदाखेरि उसले भन्छ कि होइन यो त 100% पहिला तिर भन्ने छ हाम्रो त नियम भन्छ है। जुन हामीले प्रयोगै गरेका छैनौँ, जुन पाएकै छैनौँ त्यो कुरालाई कसरी गर्ने भन्ने। नेपाल सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष ध्रुव थापाले विवादमा आएका हरेक उद्योगहरूले प्रयोग गरिसकेपछि 1 रुपैयाँ पनि बक्यौता नराखेको बताए। उनले त्यसमध्ये 98% उद्योगले त्यसबाट पाउने रिपेट समयमै लिइरहेको समेत उल्लेख गरे। अध्यक्ष थापाले डेडिकेटेड र ट्रक लाइनको सुविधा लिएका उद्योगीहरूले समयमै पैसा तिरेको बताए। हामीले वास्तवमा जुन बत्ती प्रयोग गरेको छौँ, जुन बत्ती जहिले प्रयोग गरेको छौँ त्यहीले नै सबै उद्योगीले जति यो विवादमा आएको उद्योगहरू छ त्यो उद्योगहरू चाहे चाहिँ धागो उद्योग होस्, सिमेन्ट उद्योग होस्, डन्डी उद्योग होस्, अरू उद्योग होस्, त्यो उद्योगले 1 रुपैयाँ पनि बक्यौता राखेको छैन। र त्यसमा चाहिँ नि प्राय मेरो विचारमा 98-99% उद्योगले त्यसबाट पाउने समयमा पैसा तिरेर रिबेट पनि लिइरहेको अवस्था छ। कुनै पनि किनभने करोडौँ रुपियाँ पैसा तिर्ने मान्छेको रिबेट पनि 2%ले पनि लाखौँमा हुन जान्छ। त्यस कारणले कसैले पनि रिबेट छोडेको छैन। मलाई लाग्छ त्यो एउटा चाहिँ हामीले समयमा पैसा तिरेको छौँ भन्ने कुराको चाहिँ नि प्रमाण पनि हो। 2072 असार 12 गतेबाट प्राधिकरणको सञ्चालक समितिले डेडिकेटेड र ट्रक लाइन सुविधाबारे निर्णय गरेर कार्यान्वयन गर्ने निर्णयसहित डेडिकेटेड र ट्रक लाइन बाँडेको थियो। 2075 वैशाख 31बाट देशमा लोड सेडिङ हटेपछि गत असार 1मा विद्युत नियमन आयोगले डेडिकेटेड लाइनको व्यवस्था खारेज नगर्दासम्मको अवधिको विवाद समाधान गर्ने जिम्मेवारी पाएको थियो। तर अहिलेसम्म विवाद समाधान हुन सकेको छैन। सार्वजनिक लेखा समितिले पनि गत चैतमा सरकारलाई डेडिकेटेड र ट्रक लाइनको बक्यौता रकम महिना दिनभित्र उठाउन निर्देशन दिएको थियो। शेयर बजारमा उतार चढाव आइरहेका बेला आज समेत नेप्से दोहोरो अङ्कले घटेको छ। साताको पहिलो दिन आइतबार नेपाली शेयर बजारकै इतिहासमा लामो समयपछि नकारात्मक सर्किट लाग्दै 40 मिनट बन्द भएको भए पनि सोमबार भने उत्साह देखिएको थियो। तर आज भने नेप्से दोहोरो अङ्कले घटेको हो। नेपाल राष्ट्र बैंकको मौद्रिक नीतिले शेयर धितो राखेर पाउने रकमको सीमा निर्धारण गरेका कारण बजारमा असर परेको दावी गरिएको छ। एक रिपोर्ट। नेपाल स्टक एक्सचेन्ज परिसूचक 2979.55 बिन्दुबाट सुरु भएको कारोबार 2936.61 बिन्दुमा गएर शेयर कारोबार रोकिएको छ। साताको तेस्रो दिन मङ्गलबार शेयर कारोबार मापक नेप्से उच्च अङ्कले घटेको छ। नेप्से परिसूचक 44.18 अङ्कले घटेर नेप्से परिसूचक 2936.60 बिन्दुमा घटेको हो। सोमबार हालसम्मकै उच्च 161.94 अङ्क बढेर 2980.78 बिन्दुमा पुगेको बजार घटेको छ। नेप्से परिसूचक ठूला कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 0.91% अर्थात् 5.05 अङ्कले घटेर 548.35 बिन्दुमा घटेको छ। सोमबार सेन्सिटिभ इन्डेक्स 6.02% अर्थात् 31.41 अङ्क बढेर 553.40 बिन्दुमा पुगेको थियो। कुल 222 कम्पनीको शेयर 1,50,82,081 किता शेयर 7,49,58,12,261 रुपियाँ शेयर खरिद बिक्री भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार भएको 13 उपसमूह मध्ये 11 उपसमूहको शेयर ओह्रालो लागेको छ भने 2 उपसमूहको शेयर उकालो लागेको छ। त्यसमा बैंकिङ 1.68, ट्रेडिङ 1.56, होटल तथा पर्यटन 2.99, विकास बैंक 1.29, हाइड्रोपावर 1.52, फाइनान्स 1.64, नन लाइफ इन्सुरेन्स 2.31, उत्पादन 1.92, माइक्रो फाइनान्स 2.58, इन्सुरेन्स 1.8, इन्भेस्टमेन्ट 0.42 शेयर कारोबार घटेको छ। आज कारोबार भएको उपसमूह मध्ये म्युचुअल फन्ड 0.5 र अन्य 1.01 शेयर कारोबार बढेको छ। कारोबारको आधारमा सानिमा लाइफ इन्सुरेन्स 10, युनाइटेड मोदी हाइड्रोपावर लिमिटेड 7.78, हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी लिमिटेड 5.16, युनिलिभर नेपाल लिमिटेड 5.03, मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेड 4.01,
प्रतिशतले शीर्ष स्थानमा रहेको छ। आजको कारोबारमा आरएमडीसी लघुवित्त वित्तीय संस्था 7.73, रुरु जलविद्युत परियोजना लिमिटेड 7.01, प्रोग्रेसिभ फाइनान्स लिमिटेड 5.60, फर्स्ट माइक्रो फाइनान्स डेभलपमेन्ट बैंक लिमिटेड 5.43 र माउन्टेन इनर्जी लिमिटेड 5.37% गुमाएका छन्। पछिल्लो समय नेपाल राष्ट्र बैंकले बनाएको मार्जिन कर्जाको सीमा विवादमा शेयर बजारमा निकै ठूलो उतार चढाव भएको हो। मार्जिन कर्जाको सीमा रु 12 करोड केन्द्रीय बैंकले लागू गरेपछि बजारमा नकारात्मक असर परेको हो। सोमबार राष्ट्र बैंकले जारी गरेको मार्जिन कर्जाको विषयसँगै गभर्नरको राजीनामा सहित 18 बुँदे माग पुँजी बजार सुधार समिति सङ्घले अघि सारेका थिए। सोमबार उत्साहित भएको शेयर लगानीकर्ताहरू मङ्गलबार पर्ख र हेराको अवस्थामा रहेका देखिएका छन्। राष्ट्र बैंकको 12 करोडको सीमा प्रकरणले गर्दा अझ केही दिन शेयर बजारमा निकै ठूलो उतार चढाव आउन सक्छ। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संसद बैठकमा अनिवार्य रूपमा उपस्थित हुन पार्टीका सांसदहरूलाई प्रधानमन्त्री देउवाको निर्देशन, एमसीसीलाई संसदमा लैजाने सङ्केत। कुशे औँसी पर्वका अवसरमा घर घरमा कुश भित्राएर मनाइयो। विभिन्न उपहार दिएर सम्मान प्रकट गर्दै बाबुको मुख हेरेर सम्मान प्रकट। आत्मनिर्भर अभियानबाट महिलाहरू आर्थिक तथा सामाजिक क्षेत्रमा अब्बल बन्दै स्थानीय सरकारको योजना निर्माण र कार्यान्वयनमा पनि सहयोगी बने। पञ्जशीर प्रान्त पनि पूर्ण रूपमा नियन्त्रणमा लिएको तालिबान लडाकुको दाबी, आफ्नो झण्डा फहराएको भिडियो सन्देश सार्वजनिक। र नेपाली राष्ट्रिय क्रिकेट टिम पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय खेलमा विजयी, पपुवा न्युगिन 2 विकेटले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/htv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।